नेपाल विद्युत प्राधिकरण तह 4 र 5 अन्तर्गत प्रशासनको लेखापालको लागि द्वितीय पत्रको प्रथम खण्ड अन्तर्गत 1.5 मा छ लेखाङ्कन सम्बन्धी अभिलेखहरू, नगद, जिन्सी, जर्नल भाउचर, नगद किताब, सानो नगदी कोष र सहायक खाताहरू। यस अन्तर्गत बही खाताको परिचय। कुनै निश्चित समयमा वा व्यक्तिसँग सम्बन्धित एकै प्रकृतिका सबै कारोबारहरू एकै ठाउँमा अभिलेख राख्ने विवरणलाई खाता भनिन्छ। गोसा र भाउचरमा राखिएको कारोबारहरूको दोस्रो अभिलेख राख्ने कार्य प्रक्रियालाई नै बही खाता भनिन्छ। बही खाताको सहयोगबाट प्रत्येक शीर्षकका बारेमा अलग अलग जानकारी प्राप्त गर्न सकिन्छ, जस्तै नगद, सामान, पुँजी आदि। एफजी विलियर्सका अनुसार एउटा व्यापारीले कारोबारको वर्गीकृत रूपमा अन्तिम तथा स्थायी अभिलेख राख्ने किताब नै बही खाता हो। बही खातालाई संक्षेपमा हामी यसरी पनि बुझ्न सक्छौँ। गोसा र भाउचरमा राखिएको कारोबारको दोस्रो अभिलेख राख्ने कार्य प्रक्रियालाई नै बही खाता भनिन्छ। बही खाता माध्यमबाट नै साउ र आसामीको अवस्था कस्तो छ, कति सम्पत्ति र दायित्व छ, व्यवसायमा के कति आम्दानी तथा खर्च भयो भन्ने कुराको जानकारी लिन सकिन्छ। व्यावसायिक कारोबारको अभिलेख राख्ने प्रमुख पुस्तिका पनि हो यो। त्यसैगरी बही खाताको सहयोगबाट प्रत्येक शीर्षकका बारेमा अलग अलग जानकारी प्राप्त गर्न सकिन्छ, जस्तै नगद, सामान, पुँजी आदि। त्यसैगरी अर्को टपिक छ खातामा कारोबारहरू चढाउने तरिका। प्रत्येक खाताको शिरमा सम्बन्धित खाताको नाम लेख्नु पर्दछ। प्रत्येक खाताको बायाँतर्फ डेबिट र दायाँतर्फ क्रेडिट उल्लेख गर्नु पर्दछ। एउटा खातामा त्यही खातासँग सम्बन्धित कारोबारहरू मात्र चढाउनु पर्दछ। प्रत्येक खाताको डेबिट र क्रेडिट दुवै खण्डमा मिति, विवरण, पाना नम्बर र रकम महल उल्लेख गरिएको हुनुपर्दछ। एकैपटक कुनै खाता खोलिसके पश्चात सो खाता सम्बन्धित विभिन्न मितिमा भएका कारोबारहरूको लागि अर्को छुट्टै खाता खोलिरहनु पर्दैन। त्यसैगरी अर्को टपिक छ बही खाताको उद्देश्य तथा महत्त्व। साउ र आसामीको अवस्था पत्ता लगाउनु, व्यवसायमा भएको सम्पत्ति र दायित्वको अवस्थाबारे जानकारी लिनु, व्यवसायमा कुनै निश्चित समय अवधिको खरिद बिक्रीको बारेमा जानकारी दिनु, व्यवसायले वहन गरेको खर्चहरू तथा आर्जन गरेका आम्दानीहरूको जानकारी उपलब्ध गराउनु, व्यवसायको वित्तीय स्थितिको बारेमा जानकारी गराउनु, त्यसैगरी सम्बन्धित पक्षलाई आर्थिक सूचनाहरू उपलब्ध गराउनु पर्दछन्। त्यसैगरी अर्को टपिक छ लेजर खाताको विभाजन, आसामी खाता, साउ खाता र साधारण खाता। आसामी खाता भन्नाले आसामी खाता यस्ता ग्राहकहरूको लेखा राख्न प्रयोग गरिएको हुन्छ जसलाई उधारमा मालसामान बिक्री गरिएको हुन्छ। मालसामान नगदमा बिक्री गर्दा आसामीको कुरा नै आउँदैन। व्यवसायमा सधैँ नगदमा मात्र कारोबार गर्छु भन्नु त्यति सम्भव पनि हुँदैन। यस खातालाई सेल्स लेजर पनि भनिन्छ। त्यसैगरी साउ खाता। साउ खाता यस्तो खाता हो जसमा आपूर्तिकर्ताका मालसामान उधारमा खरिद गरिएको हुन्छ। यो खातालाई पर्चेज लेजर पनि भनिन्छ। यस्तो खाताबाट कुन व्यक्तिहरूबाट उधारोमा सामान खरिद गरिएको छ र भुक्तानी गर्नुपर्ने रकम कति छ भन्ने कुराको जानकारी लिन सकिन्छ। त्यसैगरी अर्को छ साधारण खाता। साधारण खातामा सबै किसिमका कारोबारहरूको अभिलेख राखिन्छ। यसमा वास्तविक तथा अवास्तविक कारोबारहरूको लेखा राखिन्छ। नगद पुस्तिका यो खाताको एउटा अंशको रूपमा लिइन्छ। यो खातालाई नर्मल लेजर पनि भनिन्छ। त्यसैगरी अर्को टपिक छ लेजर खाताको स्वरूपहरू। लेजर खाताको स्वरूपमा विभिन्न किसिममा वर्गीकरण गरिएको हुन्छ, जसले गर्दा कारोबारहरूको बारेमा सजिलै जानकारी लिन सकिन्छ। विशेष गरी लेजर खाताको रूपमा दुई भागमा वर्गीकरण गरिएको छ। टी ढाँचा। लेजर खाता तयार गर्दा अंग्रेजी अक्षर टी खाताहरू राख्ने गरी व्यवस्थित गरिएको ढाँचालाई टी खाता भनिन्छ। टी ढाँचा भनिन्छ।
टी ढाँचा भनिन्छ। टी ढाँचाको रूपमा कारोबारको लेखा राख्दा देब्रेपट्टिको भागमा डेबिट र दाहिनेपट्टिको भागमा क्रेडिट पक्षलाई राखिएको हुन्छ। डेबिट र क्रेडिट पक्षको दुवैतिर मिति, विवरण, पृष्ठ र रकम राखिएको हुन्छ। त्यसै गरी अर्को छ शेष ढाँचा। प्रत्येक कारोबारको अभिलेख राख्ने बित्तिकै शेष निर्धारण गर्न सकिने तरिकाले तयार पारिने खातालाई शेष ढाँचा अर्थात् ब्यालेन्स फर्म भनिन्छ। खाताको शेष पत्ता लगाउनका लागि खाता बन्द गर्नुपर्दछ। दैनिक रूपमा वा प्रत्येक कारोबारमा नै शेष रकम पत्ता लगाउने उद्देश्यले यो ढाँचाको प्रयोग गरिन्छ। प्रायजसो बैंकहरूले शेष ढाँचाको प्रयोग गरेको पाइन्छ। त्यसै गरी खाता बन्द गरी शेष निकाल्ने तरिकामा कारोबारको गोसरामा अभिलेख गरिसकेपछि त्यसको आधारमा प्रविष्टि गरिन्छ। यसरी प्रविष्टि गरिसकेपछि प्रत्येक खाताको डेबिट र क्रेडिट पक्षमा चढाउने कारोबारहरूको रकम बराबर गर्नुपर्दछ। यसरी खाता बन्द गरी शेष निकाल्ने तरिका हो। त्यसै गरी अर्को टपिक छ गोसरा भाउचर, जर्नल भाउचर। कार्यालय वा व्यवसायमा हुने दैनिक आर्थिक कारोबारहरूको प्रारम्भिक रूपमा राखिने व्यवस्थित वा वैज्ञानिक लेखा अभिलेखलाई गोसरा भाउचर भनिन्छ। नेपाल सरकारको नयाँ श्रेष्ठ प्रणालीलाई सिद्धान्तमा आधारित रही सरकारी कार्यालयमा दैनिक रूपमा हुने गरेको आर्थिक कारोबारलाई सरल, सहज र सबैले बुझ्न सक्ने गरी एउटै अभिलेख पुस्तिकामा मिति क्रमअनुसार प्रारम्भिक रूपमा राखिने अभिलेख वा लेखाङ्कन नै गोसरा भाउचर हो। गोसरा भाउचरमा समावेश हुने शीर्षकहरूमा विभाग र कार्यालयको नाम, मिति, गोसरा भाउचर नम्बर, विवरण, खाता पाना नम्बर, डेबिट रकम, क्रेडिट रकम, चेक नम्बर, रसिद नम्बर, तयार गर्ने, पेश गर्ने, सदर गर्नेको विवरण। त्यसै गरी गोसरा भाउचरको उद्देश्यहरूमा व्यावसायिक कारोबारहरूको व्यवस्थित अभिलेख राख्नु, दोहोरो लेखा प्रणालीको सिद्धान्तको आधारमा अभिलेख राख्नु, कानुनी रूपमा लिखित कागजी प्रमाण जुटाउनु, खाताहरू तयार गर्न मद्दत गर्नु, कार्यालयको कार्य सम्पादनमा सहजता ल्याउनु, आर्थिक तथा वित्तीय कारोबारको सूचना दिनु। त्यसै गोसरा भाउचरको नमुनामा छ मलेपा फारम नम्बर 10। गोसरा भाउचरको मलेपा फारम नम्बर 10 हो। मलेपा फारम नम्बर 10। त्यसै गरी नेपाल सरकार मन्त्रालय अथवा विभाग कार्यालय गोसरा भाउचर, त्यसको दायाँपट्टि मिति र गोसरा भाउचर नम्बर लेख्ने। त्यसपछि तालिकामा सङ्केत नम्बर, विवरण, खाता पाना नम्बर, हिसाब नम्बर, डेबिट रकम र क्रेडिट रकम टेबलभन्दा तल रसिद नम्बर, चेक नम्बर, प्राप्त रकम, चेक रकम, तयार गर्नेको नाम, दर्जा र मिति, त्यसै गरी पेश गर्नेको नाम, दर्जा र मिति, त्यसै गरी सदर गर्नेको नाम, दर्जा र मिति लेखेर हामीले गोसरा भाउचरको नमुना तयार गर्न सक्छौँ। त्यसै गरी अर्को टपिक छ गोसरा भाउचरका फाइदा तथा महत्त्वहरू। मिति क्रमअनुसार कारोबारको पूर्ण जानकारी पाउन सकिन्छ। दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुरूप लेखा राखिने हुँदा गलत हुने सम्भावना कम रहन्छ। कारोबार व्याख्याका आधारमा प्रत्येक कारोबारको विस्तृत जानकारी लिन सकिन्छ। आर्थिक तथा वित्तीय कारोबारको सूचना पाउन सकिन्छ। कानुनी रूपमा लिखित कागजी प्रमाणको भूमिका निर्वाह गर्दछ। प्रत्येक कारोबारको विस्तृत जानकारी लिन सकिन्छ। आर्थिक प्रशासन कायम गर्नमा सहयोग पुर्याउँदछ। लेखा परीक्षण र प्रतिवेदन गर्ने कार्यमा सहयोग पुर्याउँदछ। बही खाता तथा अन्य खाताहरू निर्माणको लागि सहयोग गर्दछ। त्यसै गरी गोसरा भाउचरमा डेबिट र क्रेडिट गर्ने नियमहरू यसरी छन्। कमा छ परम्परागत विचारधाराका आधारमा व्यक्तिगत खातामा पर्सनल एकाउन्टमा डेबिट पाउने व्यक्ति वा संस्था डेबिट हो भने क्रेडिटमा दिने व्यक्ति वा संस्था क्रेडिट पर्छ। त्यस्तै गरी वास्तविक खाता अथवा रियल एकाउन्टमा डेबिट जे आउँछ त्यसलाई डेबिट राखिन्छ भने जे जान्छ त्यसलाई क्रेडिट राखिन्छ।
त्यसैगरी अवास्तविक खाता अथवा नोमिनल खाता अथवा नाममात्रको खातामा डेबिटमा खर्च र नोक्सानलाई डेबिटमा राखिन्छ भने क्रेडिटमा आम्दानी र नाफालाई क्रेडिटमा राख्ने गरिन्छ। त्यसैगरी ख नम्बरमा छ आधुनिक विचारधारा मोडर्न एप्रोचमा सम्पत्ति खातामा सम्पत्ति बढेमा डेबिट गर्ने, त्यसैगरी सम्पत्ति घटेमा क्रेडिट गरिन्छ। दायित्व खातामा दायित्व घटेमा डेबिट गर्ने र दायित्व बढेमा क्रेडिट गर्ने। त्यसैगरी पुँजी खातामा पुँजी घटेमा डेबिट गर्ने, पुँजी बढेमा क्रेडिट गर्ने। त्यसैगरी खर्च तथा नोक्सान खातामा खर्च तथा नोक्सान बढेमा डेबिट गर्ने, खर्च तथा नोक्सान घटेमा क्रेडिट गर्ने। आम्दानी तथा नाफा खातामा आम्दानी तथा नाफा घटेमा डेबिट गर्ने, आम्दानी तथा नाफा बढेमा क्रेडिट गर्ने। त्यसैगरी अर्को टपिक छ नगद खाता। व्यावसायिक क्षेत्रमा भएका नगद कारोबारहरूको अभिलेख राख्न तयार पारिएको किताबलाई नै नगदी किताब भनिन्छ। यसले नगद कारोबारहरूको हिनामिना हुन नदिई उचित आर्थिक नियन्त्रण गर्न मद्दत गर्दछ। यसमा बायाँ पक्षमा सबै प्राप्ति रकमलाई राखिएको हुन्छ, जसलाई डिआर पनि भनिन्छ, र दायाँ पक्षमा सबै भुक्तानीलाई राखिएको हुन्छ, जसलाई सिआर पनि भनिन्छ। त्यसैगरी अर्को टपिक छ नगद खाताको विशेषताहरूमा। नगद पुस्तिकामा नगद कारोबारहरूको मात्र अभिलेख राखिन्छ। सबै नगद प्राप्तिहरूलाई डेबिट र भुक्तानीलाई क्रेडिट गरिन्छ। यसमा भएका नगद सम्बन्धी कारोबारहरूलाई मितिक्रम अनुसार मिलाएर राखिन्छ। यो दोहोरो श्रेष्ठता प्रणालीमा आधारित लेखा प्रणाली हो। त्यसैगरी अर्को टपिक नगद पुस्तिकाका प्रकारहरू। 1 महलीय नगद पुस्तिका, 2 महलीय नगद पुस्तिका, 3 महलीय नगद पुस्तिका र सानो नगदी किताब। त्यसैगरी 1 महलीय नगद पुस्तिका भनेको 1 महलीय नगद पुस्तिकामा नगद कारोबारको मात्र अभिलेख राखिएको हुन्छ। यसमा नगद बाहेक अरू कुनै किसिमको कारोबारहरू अभिलेख राखिँदैन। त्यसैगरी 2 महलीय नगद पुस्तिकामा यस किसिमको नगद पुस्तिकामा नगद तथा बैंक कारोबारको अभिलेख राखिएको हुन्छ, जसबाट नगद र बैंकको अवस्था सजिलै थाहा पाउन सकिन्छ। त्यसैगरी अर्को छ 3 महलीय नगद पुस्तिकामा त्यस्तो किसिमको नगद पुस्तिका हो जसमा नगद, बैंक तथा छुट सम्बन्धी कारोबारको अभिलेख मितिक्रम अनुसार राखिएको हुन्छ। त्यसैगरी अर्को छ सानो नगदी किताब। व्यावसायिक सङ्गठन तथा सरकारी कार्यालयहरूमा हुने ससाना नगद भुक्तानी सम्बन्धी कारोबारहरूको अभिलेख राख्ने पुस्तिका नै सानो नगद किताब खाता हो। यसमा सानो सानो रकमका कारोबारहरू मात्रै अभिलेख राखिन्छ। त्यसैगरी अर्को टपिक छ सहायक खाता। कुनै पनि आर्थिक कारोबारहरूको अभिलेख राख्ने कार्यलाई सरल, सुव्यवस्थित, सुगम बनाउनका साथै आवश्यक जानकारी तुरुन्तै प्राप्त गर्नका लागि बनाइएका खाताहरूलाई सहायक किताब भनिन्छ। सहायक किताब अन्तर्गत खरिद किताब, बिक्री किताब, खरिद फिर्ता, बिक्री फिर्ता, जिन्सी किताब गरी विभिन्न किताबहरू बनाइएको हुन्छ। त्यसैगरी अर्को टपिक छ सानो नगदी कोष, पेट्री क्यासबुक। व्यवसाय तथा कार्यालयहरूमा हरेक दिन जसो सानोतिनो खर्चहरू भइरहेको हुन्छ, जस्तै चियापान, गाडी भाडा, हुलाक, बैंक, कार्यालय सरसफाई तथा स्टेसनरी सामग्रीहरू आदिमा भएको सानो रकमको खर्चका लागि चेकबाट भुक्तानी गर्न सम्भव हुँदैन। यस्ता किसिमका कार्यहरूका लागि खर्च गर्नका लागि पनि एउटा छुट्टै कोषको व्यवस्था गरिएको हुन्छ, जसलाई सानो नगदी कोष भनिन्छ। सानो नगदी पुस्तिकालाई 2 भागमा विभाजन गर्न सकिन्छ। कमा छ साधारण सानो नगद पुस्तिका भने खमा विश्लेषणात्मक सानो नगद पुस्तिका। साधारण सानो नगद पुस्तिका भनेको साधारणतया सानो नगद पुस्तिकामा अरू सामान्य पुस्तिका जस्तै हो, साथै यसमा प्राप्त गरेको रकमलाई डेबिट र तिरेको अथवा भुक्तानी गरेको रकमलाई क्रेडिट गरिन्छ। त्यसैगरी ख नम्बरको रहेको छ विश्लेषणात्मक सानो नगदी पुस्तिका। यस किसिमको नगद पुस्तिकामा कारोबारको अभिलेख खर्च शीर्षक अनुसार राखिन्छ। यसको डेबिट पक्षमा सानो नगदी कोषको का लागि प्राप्त रकम राख्ने गरिन्छ भने क्रेडिट पक्षमा शीर्षक पिच्छे महलहरू रहेको हुन्छ। सानो नगद कोषको निमित्त प्राप्त रकम र समय समयमा शोध भर्ना स्वरूप प्राप्त नगद डेबिट पक्षमा चढाइन्छ। खर्च भुक्तानी रकम
जम्मा खर्चमा र सम्बन्धित खर्च शीर्षकमा CR पक्षमा चढाइन्छ। त्यसैगरी अर्को टपिक छ बैंक नगदी किताबको परिचय। सरकारी कार्यालयमा हुने नगद, बैंकिङ तथा डेबिट बजेट सम्बन्धी कारोबारहरूको स्पष्ट विवरण तयार गर्न, कारोबारका क्रममा हुन सक्ने नगदको हिनामिना वा दुरुपयोग हुन नदिन, नगदको पारदर्शिता तथा पूर्ण अभिलेख राख्न, नगदको उचित परिचालन, व्यवस्थापन तथा नियन्त्रण गर्न, दैनिक आर्थिक तथा बैंकिङ कारोबारको यथार्थ तथा पूर्ण अभिलेखको आधारमा कुनै पनि समयको नगद तथा बैंकिङ कारोबार सही जानकारी प्राप्त गरी नगद सम्बन्धी कारोबारलाई सरल र चुस्त दुरुस्त राख्नको लागि गोसवारा भौचर तयार गरिसकेपछि नेपाल सरकारको नयाँ श्रेष्ठ प्रणाली अन्तर्गत रहेको दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित रही नेपाल सरकारको मलेपा फार्म नम्बर 5 को निर्दिष्ट ढाँचामा तयार गरिने 17 महलीय परिवेष्टि पुस्तिका नै बैंक नगदी किताब हो। बैंक नगदी किताबका उद्देश्यहरू: नगद कारोबारको हिनामिना तथा दुरुपयोग हुन नदिने, निकासा र खर्चको स्पष्ट हिसाब राख्ने, पेस्कीको वास्तविक स्थिति देखाउने, आवश्यक परेको बखत नगद र बैंक सम्बन्धी जानकारी दिने, कार्यालयको नगद परिचालन, व्यवस्थापन र नियन्त्रणमा सहयोग गर्ने, नगद पुस्तिका र बैंक विवरणको तुलनाको आधारमा हिसाब मिलान विवरण तयार पार्न मद्दत गर्ने, विभिन्न प्रकारका आर्थिक विवरण तयार पार्न मद्दत गर्ने, कारोबारको गणितीय शुद्धता जाँच गर्न सहयोग गर्ने, आन्तरिक लेखा परीक्षणमा सघाउ पुर्याउने। त्यसैगरी अर्को टपिक छ बैंक नगदी किताबको महत्त्व। आर्थिक कारोबारहरूको यथार्थ अभिलेख राखी नगदको हिनामिना तथा दुरुपयोग रोक्नका साथै यसको उचित परिचालन, व्यवस्थापन र प्रभावकारी नियन्त्रण गर्न मद्दत गर्दछ। विभिन्न क्षेत्रबाट प्राप्त भएको र भुक्तानी दिनुपर्ने नगदको जानकारी दिन्छ। निश्चित समयको नगद र बैंक मौद्दातको बारेमा जानकारी दिन्छ। हिसाब मिलान विवरण तयार गर्न सहयोग गर्छ। फर्च्योट हुन बाँकी पेस्कीको जानकारी दिन्छ। सन्तुलन परीक्षण निर्माण र गणितीय शुद्धता परीक्षण गर्न मद्दत गर्दछ भने वित्तीय विवरण निर्माण गर्न तथा लेखा परीक्षण कार्यमा सहयोग गर्दछ। त्यसैगरी बैंक नगदी किताबको नमुना छ। सुरुमा नेपाल सरकार मन्त्रालय तथा विभाग कार्यालय नगद बैंक नगदी किताब मलेपा फारम नम्बर 5 मा यसका कोलमहरू 17 वटा हुन्छन्, 17 वटा महलहरू हुन्छन्। त्यस अन्तर्गत मिति, सङ्केत नम्बर, विवरण, त्यसैगरी तहबिल मौद्दातमा डेबिट पक्ष र क्रेडिट पक्ष, त्यसैगरी बैंक मौद्दातमा डेबिट पक्ष, क्रेडिट, चेक नम्बर र बाँकी, त्यसैगरी बजेट खर्चमा रकम नम्बर र रकम रु, त्यसैगरी पेस्की अन्तर्गत पाएको रकम र फर्चिएको रकम, त्यसैगरी विविधमा हिसाब नम्बर, डेबिट पक्ष र क्रेडिट पक्ष र अन्तिममा कैफियत हुन्छ। हस् त, धन्यवाद।